आज किनकिन मलाई रातभरि मेडिटेसन गर्न मन लागिरहेको छ, अनि यो सुन्यौ यो लाइट यो साउन्ड सुन्यौ वाटरको, मैले एकछिन पखाइ लक्ष्मी लाउड गर्छु है त, सुनौँ है त। ए लक्ष्मीको त आउट गर्नै पर्दैन, लक्ष्मीको साउन्ड छैन। ए हेर्नुहोस् त कस्तो, अब मलाई भित्तामा कत्रो मन्दिर बनाउनु मन लागिरहेको छ, अलि पछि बनाउँछु। ए आज मनी प्लान्ट पनि रोपेको छु, मनी प्लान्ट पनि बेच्छु मैले, तुलसी पनि आउँदैछ, बत्ती बालेको छु, सबैजनालाई मेरो गड ब्लेस यू। अनि मलाई चाहिँ एकदम थ्याङ्क यू भगवान्, थ्याङ्क यू सो मच, इट्स नाइट नाइट अफर्मेसन, थ्याङ्क यू युनिभर्स, थ्याङ्क यू गड, थ्याङ्क यू फर प्रोटेक्ट मी, थ्याङ्क यू फर गिभिङ मी अलट अफ इनर्जी, थ्याङ्क यू फर एभ्रिथिङ, थ्याङ्क यू सो मच गड। आई जस्ट इन पोजिटिभ वाइब्स। आज किनकिन मलाई रातभरि मेडिटेसन गर्न मन लागिरहेको छ, अनि यो सुन्यौ यो लाइट यो साउन्ड सुन्यौ वाटरको, मैले एकछिन पखाइ लक्ष्मी लाउड गर्छु है त, सुनौँ है त। इ यहाँ ढलेको ढलै गरेँ छोरी, तर पनि सेट एकदमै राम्रो देखिएको छ। हजुरहरूलाई अब पार्टेड डे पनि आउँदैछ, अब यहाँ कस्तो गाह्रो छ क्या सेट गर्नलाई, फेरि यहाँ अड्दै अड्दैन। इफ नानीहरूको यस्तो सानो सानो कस्तो क्युट क्युट, हेर्नुहोस् त म गर्नुहोस्, अब म एक्लै छु, कस्तो गाह्रो भइरहेको छ भाइ सेट गर्नलाई, पसल कति गाह्रो छ हो मलाई पनि। आउनुहोस् ल हजुरहरूलाई चाहियो भने सबैजना आउनुहोस्, एकदमै धेरै राम्रो राम्रो छ। यस्तो खोजिराख्नु भएको थियो नि होइन, अनि यस्तो चप्पलहरू ओन्ली $6, अनि यो सबै भेलभेटको यस्तो हिल भएको चप्पलहरू पनि, अनि बच्चाहरूको भइहाल्यो। अब यो त मैले हल्का यहाँ राखेको भएर देखाएको हो, सामान त मेरो पसल त धेरै सामानहरू छ सबै। यस्तो जुत्ताहरू त कति छ कति नि, स्याम्पल पिस मात्रै भनेको। अनि यो दाउ मासु काट्ने दाउ धेरैले खोज्नु भएको, धेरै नै क्वान्टिटीमा आइसकेको छ मेरोमा होइन, झिलाङ्गे पनि सकेको छैन। नेपालको यो यो कस्तो मिठो छ, बेसनको लड्डु यस्तो मिठो छ। लेहेङ्गा कति राम्रो छ, यो लेहेङ्गा अलिक ठुलो भएछ यो हाम्रो केटीलाई चाहिँ, किनभने यो केटी अलिक सानी छ, लेहेङ्गा ठुलो साइजको छ, आमा छोरीको सेट। छोरी यो छोरी आमा ल्याएर कति राम्रो छ नि बाउ। अब म छोरा यो छोरा ल दिदी भाइ, खै दिदी भाइ हेर त, दिदी हो नि त होइन, दिदी अर्को छ नि त, दिदी भाइसँगै राखिदिउँ। दिदी भाइ मामु ड्याडी भन्ने एउटा एउटा डाइलग थियो नि, त्यही भएर हालिदिनु पर्यो। छोरीलाई टोपी लगाइदिएको, छोरीलाई कपाल लगाइदिनुपर्छ, जस्तो सानो कपाल, अबि यो कपाल त गयो, यो कपाल त बेच्न ल्याए हो नि त नि, बेच्नलाई राखे हो नि त, राम्रो राम्रो देख्छ है। अनि एउटा यो गहना लगाइदिनु पर्यो नानी। इ यहाँ ढलेको ढलै गरेँ छोरी, तर पनि सेट एकदमै राम्रो देखिएको छ। हजुरहरूलाई अब पार्टेड डे पनि आउँदैछ, अब यहाँ कस्तो गाह्रो छ क्या सेट गर्नलाई, फेरि यहाँ अड्दै अड्दैन। इ नानीहरूको यस्तो सानो सानो कस्तो क्युट क्युट, हेर्नुहोस् त म गर्नुहोस्, अब म एक्लै छु, कस्तो गाह्रो भइरहेको छ भाइ सेट गर्नलाई, पसल कति गाह्रो छ हो मलाई पनि। आउनुहोस् ल हजुरहरूलाई चाहियो भने सबैजना आउनुहोस्, एकदमै धेरै राम्रो राम्रो छ। यस्तो खोजिराख्नु भएको थियो नि होइन, अनि यस्तो चप्पलहरू ओन्ली $6, अनि यो सबै भेलभेटको यस्तो हिल भएको चप्पलहरू पनि, अनि बच्चाहरूको भइहाल्यो। अब यो त मैले हल्का यहाँ राखेको भएर देखाएको हो, सामान त मेरो पसल त धेरै सामानहरू छ सबै। यस्तो जुत्ताहरू त कति छ कति नि, स्याम्पल पिस मात्रै भनेको। अनि यो दाउ मासु काट्ने दाउ धेरैले खोज्नु भएको, धेरै नै क्वान्टिटीमा आइसकेको छ मेरोमा होइन, झिलाङ्गे पनि सकेको छैन। नेपालको यो यो कस्तो मिठो छ, बेसनको लड्डु यस्तो मिठो छ। लेहेङ्गा कति राम्रो छ, यो लेहेङ्गा अलिक ठुलो भएछ यो हाम्रो केटीलाई चाहिँ, किनभने यो केटी अलिक सानी छ, लेहेङ्गा ठुलो साइजको छ, आमा छोरीको सेट। छोरी यो छोरी आमा ल्याएर कति राम्रो छ नि बाउ। अब म छोरा यो छोरा ल दिदी भाइ, खै दिदी भाइ हेर त, दिदी हो नि त होइन, दिदी अर्को छ नि त, दिदी भाइसँगै राखिदिउँ। दिदी भाइ मामु ड्याडी भन्ने एउटा एउटा डाइलग थियो नि, त्यही भएर हालिदिनु पर्यो। छोरीलाई टोपी लगाइदिएको, छोरीलाई कपाल लगाइदिनुपर्छ, जस्तो सानो कपाल, अबि यो कपाल त गयो,
यो कपाल त बेच्न ल्याएको हो नि त नि बेच्नलाई राखेको हो नि त के हो त राम्रो राम्रो देख्छ है अनि एउटा यो गर्न लागि पऱ्यो नानी